बधाई छ तपाईहरु सबै जनालाई बधाई छ डाक्टर साहब एकदम धन्यवाद हजुरहरु सबैलाई 24 घण्टाको हिरासत बसाइ लाइफको एकदम दुःखद क्षण हो है मैले आजसम्म यसरी बस्नु परेको पनि थिएन हैन हजुर अब जुन तरिकाले म आम्रो अनसन बसेको मान्छे अहिलेसम्म मैले खाएको पनि छैन भित्र पनि म हिजो अस्तिदेखि हामीले केही नखाइकन आएर सन्दे भाइलाई न्याय दिए भनेर बस्दाखेरि जुन तरिकाले यिनीहरूले हामीलाई दुःख दिने काम गरे जुन तरिकाले दमन गरे खास त ठुलै फसाउने नै योजना थियो तर दुर्गा बसाई दाई लगायत सबैको एउटा हजुरहरू सबैको साथले गर्दाखेरि यिनीहरूले हामीलाई अझै कोच्न सकेन अझै फसाउन सकेन नभए यिनीहरूले हामीलाई पुरै फसाउने भनेर योजना बनाएर हिजोमा आएदेखि म त बुझ्छु नि त के योजना बनाएको छ के गर्दैछन् कस्तो कुरा गर्दैछन् भन्ने तर जब दुर्गा दाई पनि आउनुभयो आज बिहान त्यसपछि चाहिँ मलाई अलिकति आशा पलाएको हो नभए मलाई यिनीहरूले चाहिँ स्पेसली रवि लामिछानेलाई चाहिँ मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ अनि फेरि जुन तरिकाले हजुरहरू गृह मन्त्रालयमै कुरा भइरहेको थियो मलाई थाहा थियो तपाईँहरूले म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन आज म उसको पार्टीको सदस्यता भर्खरै राष्ट्रपतिकै सदस्य थिएँ मैले त्यागेको थिइनँ आज मैले यहाँ आगो लाउनु मन थियो मलाई जलाउनु मन थियो यहाँ ल्याएर मैले प्रिन्ट गर्नु भएन र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राष्ट्रपति भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहीँबाट किन भन्दा हिजो राति मैले थाहा थियो नि त गृह मन्त्रालयमा कुरा भएको थियो नि त सबैजनासँग होइन होइन अनि त्यसरी कुरा त भइरहेको थियो यिनीहरूले जुन तरिकाले हामीलाई फसाउने हामीलाई जुन तरिकाले चढाउने होइन निस्किन नदिने खालका योजनाहरू बनाइरहेको थिए हामीलाई लागु औषध लगायत अनेक थरी मुद्दाहरू हामी माछा मासु केही नखाने मान्छेहरूलाई लगेर हुन्छ यिनीहरूले जुन होइन पुलिस हस्पिटल लगेर एक्लै लगेर सबैजनाले एकातिर राख्दाखेरि मलाई छुट्टै राखेर होइन जुन तरिकाले यिनीहरू टर्चर गरेको थिए जुन तरिकाले यिनीहरूले गरेको थिए गृह मन्त्रालय यो पुलिस प्रशासनलाई मलाई आपत्ति छैन होइन उहाँहरूले माया गर्नुभएको उहाँहरूले साथै दिनुभएको हो होइन अब धेरै दुःख दियो नि यहाँ म अब खाएको थिएन खास हाम्रो अनसन बसेको खानु पनि भएन म अहिलेसम्म हातखुट्टा कापेर ढल्ने अवस्थामा पुगेको छु एउटा तरिकाले भन्नुपर्दाखेरि अर्को तरिकाले चाहिँ म कसैलाई केही नराम्रो गरेको पनि थिएन गरेको पनि थिएन हिजो हामी हाम्रो अनसन बसिरहेको थियौँ माइती घरमा आनन्दले आफ्नै तरिकाले तर त्यहाँबाट चाहिँ अब चिठी बुझाउनको लागि एक दुईजनाको भएर अस्ति एक हप्ता अगाडि चाहिँ सन्दीप लामिछानेको लागि हामीले चाहिँ यो सर्वोच्च अदालतमा ल्याएर हुन्छ चिठी बुझाउने भनेर जुन भनेको थियो अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यसका लागि हामी दुई तिनजना आएको थियौँ उहाँले भनेको मानेको थियौँ भित्र कुरा हुँदैछ कुरा हुँदैछ कुरा हुँदैछ भनेर भन्नुभयो अनि पछि फेरि के भयो भन्दाखेरि चाहिँ मैले त्यहाँ के बुझेँ भन्दाखेरि मैले त्यहाँनिर के बुझेँ भन्दाखेरि चाहिँ अनि त्यहाँनिर जब पुलिसहरूको यताउता भइरहेको थियो नि त कुराकानी त्यो त हामीले बुझिहालिन्छ किन भन्दा हामी पनि अब साइकोलोजी नै पढेको हो मान्छेले के कुरा गरिरहेछन् के कुराहरू गरिरहेछन् म यता आएर उठेर बसिरहेको थिएँ ए यति छैन म सर्वोच्चको धेरै टाढा बसिरहेको थिएँ कि होइन त्यसपछि एकैचोटि पुलिसले आएर ज्याप झ्यापझुप समातेर एलाल एलाल भनेपछि त अनि माथिबाट आदेश आयो निकोलसले हाल होइन एलाल भनेर आदेश आयो भने त मैले बुझिसकेँ होइन अब निकोलसले हाल भनेर मैले आदेश आइसकेपछि यही हो भनेर जब तिनीहरूले हालेँ खास जबरजस्ती नै हालेको थिएँ हामी दुई तिनजना हाम्रो दिदीहरू हाम्रो साथीहरू यो लागु औषध सम्बन्धीमा के तपाईँ लागु औषध बोकेर जानुभएको थियो सर्वोच्च अदालत परिसरमा होइन म कहिले म लागु औषध 5000 लागु औषध छुटाएको छु म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु म एडिक्सनकै डिपार्टमेन्टको डक्टर हो 23 जिल्लामा मैले लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गरेको छु साँच्चै यिनीहरूलाई थाहा के रहने रहेछ भन्दाखेरि चाहिँ लागु औषधै खानु पऱ्यो भने हाम्रो प्रेसक्रिप्सन खानु मिल्छ क्या यति मैले कसैलाई चाहिँ लागु औषध खा भनेर या हामीले लागु औषध भनेको त हामीले दिने औषध त हुन् नि होइन हाम्रै डिपार्टमेन्टले दिने औषधि हो तर यिनीहरूले फसाउँदाखेरि जानेन कि अस्ति नै यिनीहरूले सर उसको केस गरेर फसायो होइन योभन्दा अगाडि चाहिँ मलाई यो के भन्छ अरे यो स्कलरसिप भनेर फसायो योपालि चाहिँ मलाई यिनीहरू लागु औषध फसाउनु खोजेको लागु औषधको विज्ञानै हामी हौँ लागु औषधको सचेतना फैलाउने नै हामी हौँ लागु औषधबारे पढाउने नै हामी हौँ सिकाउने नै हामी हौँ भनेर यिनीहरूले बुझेन क्या त्यही भएर यिनीहरू गल्ती चाहिँ त्यहाँनिर भयो भन्दा ठुलो कुरो के छ भन्दाखेरि नि अब तपाईँहरू अब अरू कुरा त त्यस्तै हो होइन भाइ छुटे भाइलाई एकदम दाइलाई चाहिँ म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु सुन्नुहोस् है 90 दिन होइन लागु औषधमा धेरै वर्ष जाने यो पक्राउ भुल्छ नि र मैले अघि आउने बित्तिकै यो लागु औषधको हेरेपछि म आफू छक्क परेँ क्या भनेपछि एउटा इस्युमा पक्रेर ल्याएको छ उहाँको माग के छ भन्दा सन्दीप लामिछाने उहाँ लागु औषध बेच्न हिँडेको मान्छे होइन नि त डक्टर निकोलस भनेको लागु औषध छुटाउने डक्टर है मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ नि उसलाई नभेटिकिने यो निकोलसलाई भेटेर आउने बित्तिकै पहिला यो पक्राउ पुर्जी पाउने बित्तिकै के भनेको थियो भनेदेखि जुन हिसाबले उनीहरूले गर्नुपर्थ्यो यो व्यवहार ठिक भएन यो सब भएपछि पुलिस प्रशासनको इज्जत के हुन्छ र पुलिसलाई हामीले के विश्वास गर्ने र पुलिसलाई घर छोड्दा हामीले के भनेर छोड्ने एकछिन पुलिस प्रशासनलाई हामीले कसरी पुलिस प्रशासनको इमेज के हुन्छ पक्राउ पुर्जीले प्रहरीको
विश्वसनीयतामाथि कसरी प्रश्न उठ्छ कि उठ्दैन? उहाँलाई सर्वोच्च अदालत या माइती एकछिन एकछिन माइती घरबाट उहाँलाई पक्रेर ल्याइन्छ, सन्दीप लामिछाने छुटाउँ भनेर लागेका छौँ देशको नक्षत्र, देशको तारा, देशको हिरालाई। भनेपछि रवि लामिछानेजीलाई के भन्छु भने तपाईँले चलाएको गृह प्रशासन यही हो, यो तपाईँले साइन गरेर मैले गरेँ जस्तो कागज होइन नि, यो पुलिसलाई पनि यो नगराउनुहोस्, पुलिसलाई पनि होइन तपाईँले त भित्र गएर प्रहरीलाई त उपद्रवी मचाएर थर्काउनु भयो भन्ने छ, तपाईँको प्रेसरको कारणले मात्रै ढोक्छको भन्ने कुरा छ होइन? यहाँ अब यहाँ अलिकति भेन यति साह्रो प्रयास गरियो फसाउनका लागि, यति साह्रो प्रयास गरियो राति पनि मेरो ज्याकेट यो कोट लगाएर उडेर केही छ कि भने कोट छानबिन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यिनीहरूले फेरि ड्रग लागु औषध राखेर यो कोटमा मलाई फेरि फसाउनु हुन् कि भन्नेसम्म लागेको थियो मलाई। राति 11 वर्ष म पनि फसाउनु पर्नुभयो। सरकमजी तपाईँ रवि लामिछानेजीलाई धेरै उ गर्नुहुन्छ कि, तपाईँ यो यो प्रश्न सोध्नुहोस्। उहाँले पैसा लिँदाखेरि, सहकारीको पैसा लिँदाखेरि साइन गर्नुभएको छ अनि मैले गरेको होइन भने यस्तो कागज होइन नि, यो त मान्छेको जिन्दगी फसाउने हो नि। एउटा डक्टरको लागु औषधमा भनेको नि, तपाईँको लागु औषधमा भनेको 13 वर्ष कैद हुन्थ्यो उहाँको। आज वास्तवमा म आज यो त चिया खाएर रक्सीको पैसा तिरे जस्तो भयो कि भएन, यस्तो पनि हुन्छ। अनि रवि लामिछानेजीले चलाएको गृह प्रशासन यही हो, तुरुन्त राजीनामा दिनुपर्छ रवि लामिछानेले, अब तुरुन्त हो नि। अनि सहकारी आफू सहकारी ठग्ने हुँदैन, अनि आफ्नो कार्यकर्तालाई चाहिँ यसरी फसाउनु मिल्छ? आज रवि लामिछानेको लागि कति बोलेर हिँडेको कार्यकर्ता होइन, आज म झापाबाट आएको थिएन भने नि, आज के भयो तपाईँलाई थाहा छ, म झापाबाट आएँ, यो देखेपछि यो भाइ फस्ने भयो भनेपछि कहाँ पाउनु भयो तपाईँले? यो मैले उसैको फाइलबाट पाएँ क्या, त्यहाँ तपाईँलाई दिएको थिएँ कि दर्ता गरेर राख्ने दिएको थिएँ कि दर्ता गरेर थिएँ? यहाँ ल्याउन चस्मा ल्याए त भाइ, यसलाई दर्ता गर्न लान आँटेको। यिनीहरूले के गर्छ भन्दाखेरि हिजो या हिजो म भन्छु है त, कसरी मलाई फसाउनु खोजेको थिएँ म सबै भन्छु है त, होइन पहिला सुरु आउने बित्तिकै यिनीहरूले फसाउनु पर्छ भन्ने भइसकेको थिएँ म यहाँ आउँदाखेरि, होइन यिनीहरूले फसाउनु पर्छ भनेर अरू सबैलाई वीर हस्पिटल लगे, मलाई पुलिस हस्पिटल लगे, पुलिस हस्पिटल लगेर उडेर त्यहाँ जबरजस्ती रिपोर्ट मलाई देखाएको पनि होइन, जबरजस्ती गाजाको कहिले न कहिले पनि पोजिटिभ आउँछ नि त, पोजिटिभ आयो जस्तो गराएर यतिकै त्यसले डक्टरले केही चेक पनि भएन, केही पनि भएन, लागु औषधको त्यतिखेर भन्दै भनेनन्, त्यतिखेर केही भनेनन्, त्यहाँनिर रिपोर्ट नर्मल आयो, रिपोर्ट ठिक आयो, तपाईँ फर्किँ भने फर्केर यहाँसकेपछि अरू सबैजनालाई छोडिदिने, निकोलसलाई नछोडिदिने, यसको केही पोजिटिभ आएको चाहिँ यसलाई नछोडिदिने भनेर यहाँको पुलिसले भने, त्यसपछि मेरो पुरै छानबिन गर्न थालेँ, राति 11 बजे फेरि कोर्ट मागेँ, कोर्ट माग्दाखेरि यिनीहरूको योजना के थियो भन्दाखेरि मैले त्यहाँ बुझेको थिएँ, यो कोर्टमा चाहिँ लागु औषध हालिदिने, त्यसपछि फसाउने भन्ने खालको योजना थियो यिनीहरूको, त्यसपछि जागदिने भन्ने योजना थियो, किन त मेरो त केही पनि लागु औषध थिएन, म त छुटाउँदै हिँडेको, तर यिनीहरूले के बुझेन भन्दाखेरि चाहिँ लागु औषध कसैले यति मसँग लागु औषध भयो भने पनि त्यो मेरा बिरामीलाई बाँड्न हिँडेको औषधि हुन्छ कि, होइन म लागु औषध बाँड्न पाउने लाइसेन्स पाएको डक्टर हो है, दुर्गा दाई चाहिँ उहाँलाई छुटाउनको लागि झापादेखि काठमाडौँ